संविधानको धारा 100 को धारा 4 मा प्रतिनिधि सभाका वर्तमान बहाल रहेका सदस्यहरू मध्येको 1/4 सदस्यले संसदमा अविश्वास प्रधानमन्त्रीको विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न सक्नेछ। यसरी अविश्वास प्रस्ताव दर्ता गर्दा पहिलो पटक सरकार वर्षपछि र पहिलो अविश्वास प्रस्ताव दर्ता गरिसकेको अर्को पटक 1 वर्षपछि भनेर भनेको संविधानको धारा 100 को धारा 4। संविधानको धारा 100 को धारा 5 मा के भनेको छ भने यसरी अविश्वास संविधानको धारा 100 को धारा 4 बमोजिम अविश्वास प्रस्ताव दर्ता गर्दा प्रधानमन्त्री को हुने भनेर प्रधानमन्त्रीको नाम समेत किटानी गरेर कसको नेतृत्वमा सरकार बन्ने भन्ने चाहिँ किटान गरेर दिनु पर्यो भनेर भनेको छ। अहिले संसदमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री मानेर धारा 100 को धारा 4 अन्तर्गत अविश्वासको प्रस्ताव पनि दर्ता भएको छ। 1/4 सदस्य नेपाली कांग्रेससँग 1/4 सदस्य थिए। नेपाली कांग्रेसले चाहेर पनि नेपाली कांग्रेसले अविश्वास प्रस्ताव दर्ता गर्न सक्दैन। तर अहिले नेकपा भित्रैकै सांसदहरूले 1/4 भन्दा बढी सांसदहरूले पुष्पकमल दाहाललाई प्रधानमन्त्री मानेर संसदमा अविश्वास प्रस्ताव दर्ता गर्नुभयो। संविधानको धारा 100 को उपधारा 4 हो। यसरी अविश्वास प्रस्ताव दर्ता भएपछि यदि अविश्वास प्रस्ताव प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्री पदमुक्त हुनेछ। संविधानको धारा 100 को धारा 6 ले भन्छ अब प्रधानमन्त्रीले संसद विघटन नगरेर के गर्नु पर्छ भने अविश्वास प्रस्ताव प्रस्तुत भइसकेपछि उहाँले विश्वासको मत लिनु पर्छ। सदनमा विश्वासको मत लिन नसकेको भए राजीनामा दिनु पर्छ। यी अधिकारहरू प्रधानमन्त्रीसँग थियो। प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने यदि विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था देखियो भने प्रधानमन्त्रीले राजीनामा दिने अवस्था त्यो संवैधानिक अधिकार उहाँलाई थियो राजीनामा दिन सक्ने। तर संसद विघटन गर्ने संवैधानिक अधिकार थिएन। संसद विघटन गर्ने उहाँलाई संविधानको कुनै पनि धाराले अधिकार दिएको छैन। त्यसकारणले नेपाली कांग्रेसले यो कदमलाई असंवैधानिक गरेको छ। अब धेरै मानिसहरू भन्नुहुन्छ किन हामी त सिधै निर्वाचनमा गए हुन्छ किन विरोध गर्ने? यदि हामीले असंवैधानिक कदमको विरोध गरेनौं भने आज संविधानको एउटा धारामाथि अतिक्रमण भएको छ। संसद मात्रै विघटन भएको छ। यदि हामीले विरोध गरेनौं यदि मनोमानी ढंगले असंवैधानिक कदम प्रधानमन्त्रीले चाल्दै जाने हो सामान्य प्रधानमन्त्रीले एकपछि अर्को असंवैधानिक कदम चाल्दै जाने हो राजनीतिक दलहरूले विरोध नगर्ने हो नागरिक समाजले विरोध नगर्ने हो भने प्रधानमन्त्रीको मनोबल बढ्न सक्छ। आज प्रतिनिधि सभा विघटन गर्नुभएको छ। आज संसद विघटन गर्नुभएको छ। संसद विघटन विरुद्ध हामी बोलेनौं भने भोलि संविधान विघटन हुन सक्छ। संविधान विघटन भयो भनेदेखि हामीसँग रहेको हक अधिकार केही पनि रहँदैन। यसरी बोल्न सक्ने अवस्था पनि रहँदैन। त्यो संविधानको मूल मर्म र भावनालाई हामीले जोगाउनु त्यसको निम्ति संसदको उपस्थिति अनिवार्य छ। त्यो संसदको उपस्थिति अनिवार्य भएको कारणले गर्दाखेरि त्यो संवैधानिक बाटोबाट नै संसदको उपस्थिति हामीले अहिले चाहिरहेका छौं ताकि सर्वोच्च अदालतले गर्ने जुनसुकै निर्णयबाट पनि संसदको उपस्थिति हुन्छ। संसद पुनर्बहाली गर्दा पनि संसदको उपस्थिति हुने हो। निर्वाचनको घोषणा गरेर नयाँ निर्वाचन भयो र तोकिएको मितिमा नै निर्वाचन सम्पन्न भयो भने नयाँ संसद हुन्छ। त्यो नयाँ संसदबाट पनि संसदकै उपस्थिति हुन्छ अनि संविधान ट्र्याकमा आउँछ। होइन भोलि यो द्वन्द्व बढ्दै गयो। भोलि प्रधानमन्त्री आफ्नो बाटो हिँडिरहने असंवैधानिक कदम चालिरहने भोलि असंवैधानिक कदम एकपछि अर्को अझ बढ्दै गयो भने भोलि राजनीतिक द्वन्द्वहरू बढ्न सक्छन्। त्यसैले राजनीतिक द्वन्द्व बढ्नु मुलुकको लागि राम्रो कुरा होइन। राजनीतिक द्वन्द्व बढ्यो भने संसद विघटन होइन संविधान विघटन हुने सम्भावना रहन सक्छ। हामी चाहदैनौं। हामी यो संविधान कार्यान्वयन होस् भन्ने चाहन्छौं। हामी यो संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौं। त्यसैले प्रधानमन्त्रीको असंवैधानिक कदम हामी सच्याउन चाहन्छौँ। सचिनुपर्छ कानुनी बाटोबाट सचिनुपर्छ वैधानिक बाटोबाट सचिनुपर्छ भन्ने हामी चाहन्छौँ। त्यसकारणले हामी देशव्यापी अहिंसात्मक शान्तिपूर्ण र शालीनतापूर्वक विरोध प्रदर्शन गरिरहेका छौँ। म नेपाली कांग्रेसका हरेक कार्यकर्ताहरूलाई भन्न चाहन्छु हरेक साथीहरूलाई भन्न चाहन्छु नेपाली कांग्रेसका समर्थक र शुभेच्छुकहरूलाई भन्न चाहन्छु नेपाली कांग्रेसको वडा तहदेखि केन्द्रीय तहसम्मका कुनै पनि कार्यक्रमहरू अहिंसात्मक शान्तिपूर्ण र शालीनतापूर्वक हुनुपर्छ। यो कुरामा हामी दृढ संकल्पित हुनुपर्छ। हाम्रा हरेक कार्यक्रमहरू अहिंसात्मक
शान्तिपूर्ण र शालीनतापूर्वक हुनुपर्छ। त्यो कुरामा हामी दृढ सङ्कल्पित भएर त्यही अनुसार हामी जानुपर्छ। हामीले कसैलाई गाली गलौज गर्नु हुँदैन। हामीले सबैलाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ। हामीले सबै राजनीतिक दलहरूलाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ। सबै राजनीतिक दलहरूलाई हामीले सम्मानित भाषा प्रयोग गरेर, किनकि अब यो मुलुकमा राजनीतिक समझदारीको आवश्यकता छ। यो मुलुकमा अब बढीभन्दा बढी राजनीतिक दलहरूको बीचमा सहमति र सहकार्यको आवश्यकता छ। अब राजनीतिक दलहरू मिलेर यो मुलुकलाई अब कसरी अगाडि लिएर जाने भन्ने अझ बढी आवश्यकता भएर गएको छ। मुलुकमा कसरी सङ्कट गरिँदैछ, यो असंवैधानिक कदमले एउटा सङ्कट निम्त्याएको छ। यो असंवैधानिक कदमले भएको यो संसद विघटनले एउटा सङ्कट निम्त्याएको छ। त्यो सङ्कटले राजनीतिक दलहरूलाई अझ बढी सचेत बनाएको छ। त्यसैले हामीले कुनै राजनीतिक दलहरूको विषयमा अपशब्दहरू प्रयोग गर्नु हुँदैन। हरेक राजनीतिक दललाई, हरेक राजनीतिक दलका कार्यकर्तालाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ। राजनीतिक दलहरूको बीचमा अब सहमति, सहकार्य र एकताको अझ बढी आवश्यकताहरू बढ्दै गइरहेको छ। अझ बढी सहकार्य गर्नुपर्ने, अझ बढी एकताबद्ध भएर हिँड्नुपर्ने, अझ बढी राजनीतिक सहिष्णुता निर्माण गर्नुपर्ने र राजनीतिक रूपले हामी गोलबद्ध हुनुपर्ने आवश्यकता अझै बढ्दै गइरहेको छ। त्यसलाई मध्यनजर राखेर नेपाली कांग्रेस एउटा लोकतन्त्रवादी पार्टी भएकोले नेपाली कांग्रेसले अरू राजनीतिक दलहरूलाई पनि सम्मान गरेर सबै राजनीतिक दलहरूलाई सम्मान गरेर बोल्नुपर्छ। म रोल्पाबाट भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, हामी नेपाली कांग्रेसका हरेक मानिसलाई भन्छौँ, अरूलाई सम्मान गरेपछि मात्रै आफूले सम्मान पाइन्छ। अरूलाई सम्मान नगरेसम्म आफू सम्मानको हकदार होइन। त्यसैले आफूले सम्मान पाउनु छ भने अरूलाई पनि सम्मान गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईले सम्मान पाउनु छ भने अरूलाई पनि तपाईले सम्मानित भाषा प्रयोग गर्नुपर्छ, सम्मान गर्न जान्नुपर्छ। अरूलाई अपमानित गरेर, अरूलाई अपमानित शब्द प्रयोग गरेर सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान पाउन सक्नुहुन्न। यो लोकतान्त्रिक विधि हो। त्यसैले चाहे सम्मान्य प्रधानमन्त्रीज्यू पनि लोकतान्त्रिक विधिबाटै सम्मान्य प्रधानमन्त्री पदमा पुग्नु भएको, यही संविधानको बाटोबाटै उहाँ जनताको मतबाट चुनेर पुग्नु भएको। त्यसैले जनताको अनुमत उहाँले मात्र प्राप्त गर्नु भएको छैन, नेपालका हरेक राजनीतिक दलहरूले प्राप्त गरेका छन्, नेपालका हरेक सांसदहरूले प्राप्त गरेका छन्। त्यसैले राजनीतिक दलहरूप्रति सम्मान्य प्रधानमन्त्रीज्यूले कुनै पनि शब्द अभिव्यक्त गर्दाखेरि सम्मान्य प्रधानमन्त्रीले सम्मानित भाषा प्रयोग गर्नुपर्छ। सम्मानित भाषा प्रयोग गर्दा केही बिग्रिँदैन। मैले यत्रो बेला बोल्दै गर्दा मैले बारम्बार सम्मान्य प्रधानमन्त्रीज्यू नै भनिरहेँ, महामहिम सम्मान्य राष्ट्रपतिज्यू नै भनिरहेँ, किनकि जबसम्म उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँ नेकपाको मात्रै प्रधानमन्त्री होइन, यो मुलुकको हरेक नागरिकको प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो। राष्ट्रपतिज्यू जबसम्म राष्ट्रपति पदमा हुनुहुन्छ तबसम्म उहाँ कुनै एउटा दलको राष्ट्रपति होइन, उहाँ यो मुलुकको राष्ट्राध्यक्ष हो, यो मुलुकको राष्ट्रपति हो, मेरो पनि राष्ट्रपति हो। त्यसैले कुनै पनि राजनीतिक दलका नेताहरू हुन्, कुनै पनि राजनीतिक दलका कार्यकर्ताहरू हुन्, हरेक राजनीतिक दलका नेताहरूले, हरेक राजनीतिक दलका कार्यकर्ताहरूले यो मुलुकको लागि योगदान गर्नुभएको छ। कुनै ठाउँबाट उहाँले योगदान गर्नुभएको छ। त्यसैले उहाँको योगदानको सम्मान गर्नुपर्छ, सबैलाई सम्मानित भाषा प्रयोग गर्नुपर्छ। त्यो सम्मानित भाषा प्रयोग गर्दा राजनीतिक सहिष्णुताको विकास हुन्छ, राजनीतिक सद्भावको विकास हुन्छ। राजनीतिक सहिष्णुता र राजनीतिक सद्भाव हो भने राजनीतिक सहकार्य गरेर अगाडि बढ्न, मुलुकलाई उन्नति बाटोतिर लगेर जान, मुलुकमा सुशासन कायम गर्न एउटा अवसर सिर्जना हुन्छ भन्ने हामीले ठानेका छौँ, नेपाली कांग्रेसले ठानेको छ। त्यसैले आजको दिनमा रोल्पाबाट, गाउँबाट तपाईँहरू आज आउनुभएको छ। आज आएर तपाईँहरूलाई लाग्छ होला अब नेपाली कांग्रेसको बाटो के छ, नेपाली कांग्रेसले के गर्ने, नेपाली कांग्रेसले कुन बाटो लिने तपाईँहरूलाई लाग्छ होला। मैले अघि भने अहिले संविधानमाथि, संविधानको एउटा धारा 76 को धारा 7 माथि अतिक्रमण भएको छ। धारा 76 को धारा 7 मा अतिक्रमण भएको छ। अतिक्रमण हुँदै गर्दाखेरि त्यसलाई हामीले जोगाउनु पर्ने स्थिति छ कि पुनः भोलिको दिनमा कुनै पनि प्रधानमन्त्रीले धारा 76 को धारा 7 लाई अतिक्रमण नगरोस्, त्यसबाट हामीले अहिले सचिनु पर्ने आवश्यकता छ। हामीले सम्मान्य प्रधानमन्त्रीको कदमलाई सच्याउनु पर्ने आवश्यकता छ, संवैधानिक रूपबाट नै सच्याउनु पर्ने आवश्यकता छ। त्यसैले नेपाली कांग्रेसले दुईटा बाटो सँगै लियो। एउटा असंवैधानिक 2077 साल पुस 5 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको सिफारिस असंवैधानिक हो भनेर हामीले गाउँमा वडा तहसम्म विरोध प्रदर्शन गर्यौं। यो विरोध प्रदर्शन अहिंसात्मक, शान्तिपूर्ण र शालीनतापूर्वक हामीले यो विरोध प्रदर्शनका कार्यक्रमहरूलाई निरन्तरता दिइरहन्छौँ। अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले आगामी कार्यक्रमहरू तर्जुमा गर्छ।
आगामी कार्यक्रमहरू केन्द्रीय कार्य समितिले जे तर्जुमा गर्छ त्यसलाई हामीले अगाडि लिएर जाने। दोस्रो, हामीलाई अहिले यो संविधान ट्र्याकमा लिएर आउन संसदको उपस्थिति अनिवार्य छ। संसदको उपस्थिति हुने दुईटा माध्यम, एउटा माध्यम भनेको संसद पुनर्वालीबाट, अर्को माध्यम भनेको निर्वाचनबाट, जताबाट सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी त्यसलाई मानेर हिँड्छौँ। नेपाली कांग्रेस मानेर हिँड्छ। त्यसैले हरेक नेपाली कांग्रेसको कारणले के भन्नुपर्छ भने हामी सर्वोच्च अदालतले जे निर्णय गर्छ हामी विधिको शासनलाई स्वीकार गर्ने भएको कारणले नेपालको संविधानको धारा 128 को धारा 2 ले संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई दिएको छ। त्यसैले हामी विधिको शासनमा विश्वास गर्छौं र सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यसलाई हामीले स्वीकार्छौं भनेर हामीले भन्नुपर्छ, भनेर अगाडि बढ्नुपर्छ। अहिले सबैभन्दा डरलाग्दो पक्ष, सबैभन्दा शंकाको पक्ष के छ भने के तोकिएको मितिमा निर्वाचन हुन्छ त? सबैतिरबाट शंकाको स्थिति आइरहेको छ। हामी चाहन्छौं पहिले सर्वोच्च अदालतको निर्णय होस्। सर्वोच्च अदालतले संसद पुनर्वाली गर्छ कि निर्वाचन गर्छ त्यसपछि मात्रै त्यो विषयमा बहस गर्ने हो। यदि हामीले सर्वोच्च अदालतले निर्णय नगरिकन सर्वोच्च अदालतले भोलि के निर्णय गर्ला या त्यसपछि के होला त्यसपछि के होला भनेर अनन्त कालको हामीले सम्भावनामा आफ्नो दृष्टिहरू पुर्यायौं भने हामी हाम्रो गन्तव्यमा पुग्नबाट हामी चुक्न सक्छौं। त्यसैले हाम्रो गन्तव्य भनेको संविधानलाई ट्र्याकमा लिएर आउने हो। संविधानलाई ट्र्याकमा लिएर आएर यो संविधानलाई गतिशील तुल्याउने हाम्रो लक्ष्य हो। त्यसकारणले अहिले संसदको उपस्थिति अनिवार्य छ। जबसम्म सर्वोच्च अदालतले कुनै निर्णय गर्दैन, सर्वोच्च अदालतको भोलि के निर्णय होला के होला भनेर अनन्त कालसम्मको हामी सम्भावनालाई दृष्टिगत गरेर हामी त्यो बाटोमा कुनै पनि किसिमको अहिले बहस गर्न चाहदैन। केन्द्रीय कार्य समितिले निर्णय गर्छ, त्यो केन्द्रीय कार्य समितिको निर्णयको सर्कुलर तपाईहरुको बीचमा आउँछ। तपाईहरुको बीचमा आएपछि जे केन्द्रीय कार्य समितिले निर्णय गर्छ त्यही किसिमको कार्यक्रमहरू अहिंसात्मक, शान्तिपूर्ण र शालीनतापूर्वक तपाईहरुले त्यही विरोधका कार्यक्रमहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा म 3-4 वटा कुरा भनेर तपाईहरुबाट बिदा हुन चाहन्छु। एउटा, नेपाली कांग्रेसको अहिले महाधिवेशनको सन्दर्भ पनि छ। नेपाली कांग्रेसको महाधिवेशनको सन्दर्भ भएकोले फागुन महिना भित्रमा नेपाली कांग्रेसले महाधिवेशन गराउनु पर्ने आवश्यकता छ। नेपाली कांग्रेसको विधानको कुनै पनि दफाले हामी कुनै पनि तहको पदाधिकारी या सदस्यलाई फागुन पछि तिथि तय गर्ने अधिकार दिएको छैन। फागुन पछिको मिति तय गर्ने अधिकार दिएको छैन। माघ मसान्त भित्रमा क्रियाशील सदस्यताको वितरण टुङ्ग्याउनु भनेर भनेका छौं। माघ मसान्त भित्र क्रियाशील सदस्यता धेरै जिल्लाबाट आइसकेको छ, धेरै जिल्ला बाँकी छ। तर माघ महिना भित्र क्रियाशील सदस्यता टुङ्गिए पनि नटुङ्गिए पनि फागुनमा महाधिवेशन हुन सक्ने सम्भावना छैन। फागुनमा महाधिवेशन हुन सक्ने सम्भावना नभएको कारणले फागुन पछिको म्याद थप्ने अधिकार नभएको कारणले नेपाली कांग्रेसको विधानको कुनै पनि दफाले हामीलाई म्याद थप्ने अधिकार दिएको छैन। तर नेपालको संविधानको धारा 269 को उपधारा 4 क ले कुनै पनि राजनीतिक दलले 5 वर्षभित्र संघीय पदाधिकारी वा प्रदेश पदाधिकारीको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। तर कुनै कारणवश 5 वर्षभित्र संघीय पदाधिकारी वा प्रदेश पदाधिकारीको निर्वाचन गर्न नसकेमा आफ्नो विधानमा 6 महिना थप गर्न सक्नेछ भनेर नेपालको संविधानको धारा 269 को उपधारा 4 क मा व्यवस्था गरेको छ। अब हामीले म्याद थप गर्दा नेपाली कांग्रेसको विधानको दफाहरूबाट होइन कि नेपालको संविधानले दिएको नेपालको संविधानको धारा 269 को धारा 4 क अनुसार हामीले म्याद थप गर्नुपर्छ। त्यो म्याद थप अनुसार हामी भदौसम्ममा म्याद थप गर्न सक्छौँ। भदौमा बर्खा हुन सक्छ। भदौमा बर्खा हुने भएको कारणले महाधिवेशनमा आउने महाधिवेशन प्रतिनिधिलाई गाह्रो हुन सक्छ। साउनमा असार साउनमा बर्खा हुन सक्छ। खेतीपातीको मौसम हुन सक्छ। त्यसैले नेपाली कांग्रेसको महाधिवेशन जेठ महिना भित्र सम्पन्न गर्न सक्नुपर्ने हाम्रो त्यसैले हामीले त्यो पहिलो काम हाम्रो के हो भने असंवैधानिक कदम विरुद्ध हामीले आन्दोलनको कार्यक्रम पनि गर्ने। अर्को, अधिवेशन सम्पन्न गर्नलाई अधिवेशनको कार्यतालिका अनुसार हामीले काम पनि गर्दै जाने। आन्दोलन र अधिवेशनको कामहरू हामीले सँगसँगै लिएर जाने। दोस्रो, आफूले जाने अनुसारको यो किन असंवैधानिक कदम हो त? मैले अघि तपाईलाई भने
कि धारा 76 को उपधारा 7 बमोजिम नेपालको संविधानको धारा 76 को उपधारा 7 ले के भन्छ भने धारा 76 को उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले संसदमा विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री रहिरहन नसकेमा संसद विघटनको सिफारिस गर्न सक्नेछ। वर्तमान प्रधानमन्त्री धारा 76 को उपधारा 1 अन्तर्गत नियुक्त भएकोले उहाँलाई धारा 76 को उपधारा 7 अन्तर्गत संसद विघटन गर्ने संवैधानिक अधिकार छैन। त्यसैले हामीले असंवैधानिक हो भनेर भनिरहेका छौं भनेर तपाईले जाने विदेशसम्मको कुरा वडावडामा आफ्नो गाउँहरुमा अरु मानिसहरुलाई बुझाउने सम्झाउने गर्न पर्यो। तेस्रो, राजनीतिक दलहरु बीचमा हामीले सबैलाई सम्मानजनक भाषा प्रयोग गर्ने, सबैलाई सम्मान गर्ने, सम्मानजनक भाषा प्रयोग गरेर हामीले अरूको पनि सम्मान आदर गर्ने दिशातर्फ अगाडि बढ्ने। हामीले कसैलाई कुनै किसिमको नमिठो लाग्ने भाषाहरु प्रयोग नगर्ने, हामीले सम्मानजनक भाषा प्रयोग गरेर हिँड्यौं भने त्यसले राजनीतिक सहिष्णुता बढाउँछ र संसारमा नै शालीन मानिसहरूले परिवर्तन गरेका छन्। शालीन मानिसहरूले गरेका परिवर्तनहरू दिगो भएको छ। त्यो शालीन मानिसहरूप्रति आकर्षण बढ्छ, जनताको आकर्षण बढ्छ। भोलि निर्वाचन भयो भने पनि तपाईहरु भोलि उम्मेदवार बन्नुभयो भने जति शालीनपूर्वक आम जनतालाई सम्मान गर्नुहुन्छ, सम्मानको भाषा प्रयोग गर्नुहुन्छ, अरु दलका नेता कार्यकर्तालाई पनि सम्मानको भाषा प्रयोग गर्नुभयो भने भोलि तपाईहरु निर्वाचनमा लड्दा, निर्वाचनमा जाँदा, एक गाउँमा रहँदाखेरि पनि आफ्नो दलको मात्र होइन अरु दलको पनि भोट आउन सक्ने तपाईहरुलाई बढी सम्भावना हुन सक्छ। त्यसैले सबैलाई हामीले सम्मानको भाषा प्रयोग गर्ने र शालीनतापूर्वक हामीले के छ भने व्यवहार गर्ने, तेस्रो काम हामीले गर्नुपर्छ। चौथो कुरा के हो भने आफूले जाने बुझेसम्मको संविधानमा लेखिएका, कानुनमा लेखिएका जति पनि कुराहरू छन्, के अधिकारहरू हो, हाम्रो मौलिक हक अधिकारहरू के हो? वाक स्वतन्त्रता, हिँडडुल गर्न पाउने स्वतन्त्रता, आफ्नो अभिव्यक्ति दिने स्वतन्त्रता, शान्तिपूर्ण रूपले राजनीतिक गतिविधिहरू गर्न पाउने स्वतन्त्रता, राजनीतिक दलहरू खोल्न पाउने स्वतन्त्रता, सम्पत्तिमाथिको निजी अधिकार, अनि यस्ता जुन अधिकारहरू छन्, हिँडडुल गर्न पाउने स्वतन्त्रता, लेख्न पाउने स्वतन्त्रता, पढ्न पाउने स्वतन्त्रता, पत्रिका निकाल्न पाउने स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मानव अधिकार बाँच्न पाउने स्वतन्त्रता, यी स्वतन्त्रताहरूको बारेमा, यी मानव अधिकारहरूको बारेमा तपाईले आफूलाई जाने बुझेसम्मको तपाईहरुले कुरा भन्ने। त्यसै गरेर सूचनाको हक छ। कुनै पनि विषयमा संविधानले सूचनाको हक दिएको छ। त्यो सूचनाको हक तपाईले कुनै कार्यालयमा, सम्बन्धित कार्यालयमा लाग्यो यो किन भइरहेको छ भनेर भन्नुभयो भने तपाईले सूचनाको हक माग्न पाउनुहुन्छ। त्यो सूचनाको हक लिएर कोही भ्रष्टाचार भइरहेको छ, कोही गलत क्रियाकलाप भइरहेको छ भने तपाईले त्यसलाई रोक्न सक्नुहुन्छ। र पाँचौं कुरा, कोही पनि भ्रष्टाचार भएको छ भने वडा तहदेखि, गाउँपालिका तहदेखि, नगरपालिका तहदेखि, जिल्ला समन्वय समितिदेखि, प्रदेश तहदेखि संघीय तहसम्म कहीँ पनि भ्रष्टाचारहरू भएका छन् भने भ्रष्टाचारका कुराहरूलाई तपाईले निर्धक्कपूर्वक उठाउनुहोस्, शान्तिपूर्ण रूपले उठाउनुहोस्, निर्धक्कपूर्वक तपाईले आफ्ना कुरा कानुनी रूपले उठाउनुहोस्। भ्रष्टाचारका कुराहरूलाई कहीँ पनि ढाकछोप गर्ने प्रयत्न नगर्नुहोस्। यो हामीले गर्नुपर्छ। एउटा नागरिकको हैसियतले पनि, एउटा नेपालीको उसको कार्यकर्ताको हैसियतले पनि हामीले यो कुराहरू गर्यौं। यो कुराहरू गर्यौं भने जहिले चुनाव होला। चुनाव कहिले हुन्छ म भन्न सक्दिनँ। चुनाव यदि संसद पुनर्वालित भएछ भने पनि 2 वर्षपछि त पक्कै हुन्छ। प्रतिनिधि सभाको कार्यकाल जम्मा 5 वर्षको। उहाँहरूले धारा 85 को प्रयोग गर्नुभएको छ। धारा 85 को उपधारा 1 मा के लेखेको छ भने आगामी विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष रहनेछ। धारा 85 को उपधारा 2 मा के लेखेको छ भने संकटकालको अवस्थामा चुनाव हुन नसकेमा प्रतिनिधि सभाको कार्यकाल 1 वर्ष नबढाई थप्न सकिनेछ भनेको छ। धारा 85 मा पनि विघटन गर्ने कुरा लेखिएको छैन। त्यसैले उहाँले जुन धारा 85 को दुहाई दिनुहुन्छ, धारा 85 मा पनि कुनै विघटन गर्ने कुरा लेखेको छैन। संविधानको कुनै पनि धारामा धारा 76 को धारा 7 बाहेक अन्त कहीँ पनि संसद विघटनको कुरा लेखिएको छैन। त्यसैले अहिले भएको संसद विघटनको जुन काम छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट संसद विघटनको सम्माननीय महामहिम राष्ट्रपतिज्यू समक्ष जुन संसद विघटनको सिफारिस भएको छ त्यो असंवैधानिक हो। त्यो हामी बारम्बार भनिरहन्छौँ। संसद पुनर्वाली भए पनि हामी भनिरहन्छौँ त्यो कदम 2077 साल पुस 5 गतेको कदम असंवैधानिक हो भनेर। निर्वाचनमा भयो, निर्वाचनको घोषणा भयो, निर्वाचनमा जानु पर्यो भने पनि हामी भनिरहन्छौँ 2077 साल पुस 5 गतेको कदम असंवैधानिक हो भनेर हामी भनिरहन्छौँ। असंवैधानिक कदम हामी बारम्बार भनिरहन्छौँ। त्यसलाई हामी कुनै किसिमले संवैधानिक स्वीकार गर्न मान्दैनौँ। तर नेपालको संविधानको धारा 128 को धारा 2 ले
सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार दिएकोले विधिको शासनलाई हामी स्वीकार गर्ने भएको कारणले हामी सर्वोच्च अदालतले गरेको निर्णयलाई पनि हामी मान्छौँ, स्वीकार गरेर अगाडि बढ्छौँ। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै तपाईँहरूले मेरो कुरा ध्यानपूर्वक सुन्नुभयो, यसको निम्ति तपाईँलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद। आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङज्यू।